अब आउँदा नयाँ पुस्ताका लेखकहरूले नेपाली साहित्यलाई कुन रूपले अगाडि बढाउँदै लैजाँदा राम्रो हुन्छ ल दाइ? पहिलो शक्ति हुन्छ राजनैतिक शक्ति, पोलिटिकल पावर। पोलिटिक्स त बडो बलियो चिज हुन्छ, देश सबै राजनीति र राजनीतिज्ञहरूकै हातमा हुन्छ। देशलाई सबैभन्दा प्रभाव पार्ने शक्ति राजनीति शक्ति नै हो, उनीहरूकै हातमा हुन्छ। राजनीतिक शक्ति एउटा ठुलो शक्ति हो। त्यसबाहेक अर्को शक्ति हुन्छ आर्थिक शक्ति। देशलाई त्यसरी नै कता लैजानु, देश कस्तो बनाउनु, त्यो आर्थिक शक्ति चाहिन्छ। आर्थिक शक्ति हुन्छ व्यापारी वर्गको हातमा, औद्योगिकहरूको इन्डस्ट्रियलिस्टहरूको हातमा, जसको हातमा अर्थतन्त्र छ। उनीहरूले देशलाई मा अकाल ल्याउन वा सकाल ल्याउन, सबैलाई सुखी पार्न वा धेरैलाई दुखी पार्न अर्थतन्त्रको वितरणमा उनीहरूबाट ठुलो हात, ठुलो काम हुन्छ। तेस्रो शक्ति हुन्छ धार्मिक शक्ति। धर्म बडो ठुलो शक्ति हो। धर्मको लागि मानिसहरू सहजै खुसीले मर्छन् पनि, मार्छन् पनि, आफ्नो सर्वस्व लुटाउँछन् पनि, सब चिज छोडेर नाङ्गै भएर घर छाडेर राज्य छाडेर पनि हिँड्छन्। एउटा ठुलो शक्ति छ, यो शक्ति धर्मका गुरुहरूको हातमा रहन्छ। समाजलाई डोर्याउनको निम्ति राजनीतिक शक्तिले मात्र पुग्दैन, आर्थिक शक्तिले मात्र हुँदैन। अरू शक्तिहरूको पनि सहायता चाहिन्छ भने यस्ता शक्तिहरूमा यी साहित्यिकहरूको हातमा केही शक्ति होला? यिनीहरूकोमा चाहिँ के होला त? यिनीहरूको हातमा त न रुपियाँ पैसा छ, न राजनीतिक शक्ति छ, न धर्मको शक्ति छ, खाली छ त्यही एउटा कलम, कलम लेख्छ त्यति मात्रै हो, कागज र कलमका मात्र। तर देख्छौँ संसारमा यो साहित्यिकहरूसँग, लेखकहरूसँग, कविहरूसँग डराउँछन् राजनीतिक शक्ति पनि, डराउँछन् धार्मिक शक्ति पनि, छुलछुली छ राजनीतिक आर्थिक शक्ति पनि। यिनीहरूकोमा के छ त? यिनीहरूकोमा एउटै कुरा छ, मानिसको भाव, भावना, विचार फरक्क बदली गर्दिन सक्ने शक्ति रहेको हातमा छ। आज लेखकहरूले लेखेर धर्मको विरुद्धमा लेखेर धर्ममा भइरहेको कतिवटा खलता, कतिवटा नचाहिँदो कामहरूको विरुद्धमा लेखिदियो भने धर्म, मन्दिर, गुम्बा, चर्च, मस्जिद पनि भित्रबाट काम गर्न थाल्छ। कारण मानिसहरूको भाव भावना परिवर्तन हुन्छ अनि अघि जस्तै राम्रो फेरि ढोक गर्न, भक्तिभाव गर्न छाड्छन्, प्रश्न गर्न थाल्छन्। यसरी नै आर्थिक शक्तिको विरुद्धमा लेखकहरू खनियो भने त्यस्तै समाज बिग्रन्छ। अरू त के कुरा, लेखकहरूले भाषा मात्रै पनि बदली गरिदिए भनेदेखि मानिसको मनोविज्ञान बदली हुन्छ, संसारको त्यो जग हल्लिन्छ। भाषा मात्रै बदली गरिदिँदाखेरि पनि
र कवितामा नयाँ भाषा चलाउने नयाँ प्रकारले भाषा चलाउनेहरू साह्रै नै क्रान्तिकारीहरू हुन्छन्। यो अर्को कुरा बुझ्नु सक्ने र यसरी सारा जनतालाई राजनीतिकहरूको विरुद्धमा खन्याउन सक्ने औद्योगिकहरूको विरुद्धमा लगाइदिन सक्ने धर्मका गुरुहरूको विरुद्धमा लगाइदिन सक्ने इमोसनल पावर भाव भावना विचारलाई परिवर्तन गरिदिन सक्ने शक्ति लेखकहरूको हातमा हुन्छ र यसरी भएको कारणले लेखकले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ र आफूले धेरै विचार गरेर सबैजनाको विचारसँग सहमत भएर देशलाई कता बढाउँ अहिलेको बेलामा कता लैजाउँ कतिसम्म दगुराउँ कहाँनिर परिवर्तन गरौँ कतिवटा राम्रो राख्ने कुरा चाहिँ राख्नुपर्छ समाजमा सबै कुरा बिग्रेको हुँदैन कतिवटा राम्रो कुरा हुन्छ संसारमा राम्रो कुरा हुन्छ र नै त्यो संसार एक पाखा चाहिँ कुहेको भए तापनि त्यो समाज तगेरै रहेको हुन्छ यस्तो राख्नुपर्ने कुराहरू त राख्नुपर्छ भन्ने यसरी छुट्याउने काम लेखकहरूले गरिदियो भनेदेखि समाजलाई को कल्याण नै हुन्छ। तपाईँ यो लेखन क्षेत्रमा लाग्नु भएको अब कसलाई बढी जस दिन चाहनुहुन्छ? सिकारु लेखकहरू थियौँ सिकारु कविहरू थियौँ सिकारु कथाकारहरू थियौँ हामी कस्तो प्रकारको कस्तो किसिमको कवि हुनु ठिक छ कस्तो किसिमको कथाकार हुनु ठिक छ त्यो त्यस बेला हामीले थाहा पाउँदैनथ्यौँ। मानिलिनुहोस् यहाँले स्कुल फाइनल पास गर्नुभयो अब कलेज जान चाहनुहुन्छ त्यति बेला तपाईँले मनमा पक्का गर्नुहुन्छ घरमा परिवारमा आफ्ना शिक्षकहरूलाई सोधेर म कहाँ जाउँ कलापट्टि जाउँ कि विज्ञानपट्टि जाउँ कि वाणिज्यपट्टि जाउँ कि आफूले निर्णय गर्नुपर्छ अनि कलापट्टि जाउँ भन्ने हो भने पनि कुन कलेजमा कलाको राम्रो शिक्षा दिने प्रोफेसरहरू छन् त्यो कलेजमा गएर भर्ती हुन्छु भन्न तपाईँले विवेक गर्नुपर्छ। तर लेखक हुँदाखेरि म कुन कलेजको कुन कलेजमा कुन स्कुलमा भर्ना हौँ कसैले हामीलाई सल्लाह दिँदैनथे। हामीले जुन किताब भेटायौँ लाइब्रेरीमा जस्तो किताब भेटायौँ साथीकोबाट जस्तो किताब हामीले मागेर पढ्न पायौँ त्यसैले प्रभावित भएर त्यस्तै लेख्न थाल्थ्यौँ। हामीलाई कसैले यो कलेजमा जानु त्यहाँ कलेजमा राम्रो प्रोफेसर छ यस्तो त लेखक हुन थाल्दा यस्तो सल्लाह त हामी पाउँदैनथ्यौँ। जे पनि पढ्दै जान्छौँ जे पनि पढ्दै जान्छौँ पछि भने आफूलाई कता कता अलिकति थाहा लाग्न थाल्छ यो किसिमको लेखक लेखनले चाहिँ म यति पर मात्रै बढ्न सक्ने रहेछु तर लेख्नुपर्ने त यति धेरै कुराहरू रहेछ। अर्को तरिकासम्म त्यो भने हामीले यति पुग्ने रहेछौँ यो कलेज चाहिँ राम्रो रहेछ भनेको जस्तो यो प्रोफेसरले राम्रो पढाउन सक्छ भनेको जस्तो अलिअलि अन्दाजी पाउन सक्छौँ र यसरी आफैले बाटो खोज्दै आफैले चेतना पाउँदै बढ्नुपर्ने बाटो क्षेत्र छ साहित्य लेखनको। अनि हामीले अरूलाई सोधेर पनि अरूबाट सल्लाह मागेर पनि केही त राम्रो सल्लाह पाइन्छ अवश्य नै तर पुरै सल्लाह पाउँछौँ अरूको सल्लाह हामी पुरै लिन्छौँ पनि भन्न पनि सकिँदैन किनभने आफ्नो आफ्नो प्रकृति हुन्छ सबैको आफ्नो आफ्नो प्रवृत्ति हुन्छ आफ्नो आफ्नो बानी बेहोरा हुन्छ आफ्नो आफ्नो सीमा हुन्छ आफ्नो आफ्नो शक्ति हुन्छ। यसै कुरालाई अङ्ग्रेजीमा एकजना ठुला कवि छन् रोमान्टिक कवि प्री रोमान्टिक भन्छन् उनीहरूलाई विलियम ब्लेक
टाइगर कविता लेख्ने ल्याम कविता लेख्ने टाइगर टाइगर बर्निङ ब्राइट इन द फरेस्ट अफ द नाइट कस्तो भाषा घुमाउने सक्नेछ टाइगर टाइगर बर्निङ ब्राइट कस्तो भाषा घुमायो उनले कति बेला बर्निङ इन द फरेस्ट अफ द नाइट इन द नाइट अफ द फरेस्ट होइन अरूले त इन द नाइट अफ द फरेस्ट लेख्ने थिए उसको भाषामा कस्तो घुम्छ इन द फरेस्ट अफ द नाइट यस्तो नयाँ बाटो खोज्ने कवि विलियम ब्लेकले भनेका छन् कसैले कसैबाट सिक्छ लेख्नु भन्ने कुरा म पत्याउँदिनँ अनि उनले उदाहरण दिन्छन् चाँपको रुखले कसरी फुल्नु भन्ने कुरा गुराँसको रुखबाट सिक्छ त्यो आफै फुल्छ अनि चाँप फुलाउँछ त्यसले अरूबाट सिकेर फुलाएको भए त चाँपको रुखले पनि गुराँसै फुलाउँथ्यो होला नि तर त्यसले त चाँप फुलाउनु पर्दा त त्यसको विशेषता रहन्छ यसरी नै पैँको रुखले चाँपबाट सिकेको होइन यसो गर्दा यो के नै गर्छ हरेक व्यक्तिको आफ्नो आफ्नो संरचना हुन्छ मानसिक बौद्धिक संरचना हामीले पढेका कुराहरूबाट बनेको हुन्छ हाम्रो मानसिक बौद्धिक संरचना हामीले भोगेको जीवनको अनुभवहरूबाट बनेको हुन्छ मानसिक बौद्धिक संरचना मानसिक बौद्धिक संरचना प्रत्येक व्यक्तिको भिन्न भिन्दै बनेको हुन्छ र उसले भिन्न भिन्दै चिज दिन सक्छ त्यसकारणले मैले कसबाट सिकौँ मैले त दिनुपर्छ आफैबाट र त्यो चाँपको रुखको आफ्नै संरचना हुन्छ र त्यसले चाँप फुलाउँछ गुराँसको रुखको आफ्नै संरचना हुन्छ र गुराँस फुलाउँछ रातै जङ्गलै रातै बनाएर पैँ फुलेको त देखेकै छौँ हामीले आफ्नै संरचनाले यसरी आफ्नो संरचनालाई परिष्कृत बनाउने समृद्ध बनाउने काम सक्दो पढ्नु सक्दो आफ्नो अनुभवमाथि चिन्तन गर्नु पढेका कुराहरूमाथि चिन्तन गर्नु मनमिल्दा साथीहरूसँग वाद विवाद गर्नु पारस्परिक गर्नु यही एउटा बाटो हो यही बाटो हामीले लिनुपर्नेछ दर्शकहरूको सामु वरिष्ठ साहित्यकार इन्द्रबहादुर राईज्यूसँग हामीले वार्ता गऱ्यौँ र आज हामीलाई यस कार्यक्रमको लागि सहयोग गरिरहनु भएको छ nexttime.com का सम्पादक विनय शाह र क्यामेराम्यानमा प्रेमजी र म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु नमस्ते